ओके अझै पनि हामीले यसलाई केबाट हेर्न सक्छौं भने एभिडेन्सेस बाट हेर्न सक्छौं हामीले यसलाई एभिडेन्सेस मा हाम्रो के छ भने हेर्नुस् त evidences for the existence of EI mechanisms for the existence of EI mechanism यो हाम्रो यसलाई हामीले के गर्यो भने अब चाहिँ फर्दरली हामीले यसमा के गर्छौं भने नम्बर फर्स्ट एभिडेन्सेस के छ भने दिस इज फर्स्ट अर्डर kinetics that means only one molecule involved यसमा के हुन्छ भने only one molecule involved हुन्छ यसमा चाहिँ अब त्यसपछि नम्बर 2 मा हामीले के हेर्न सक्छौं भने नो फ्री रेडिकल मेकानिजम कुनै पनि फ्री रेडिकल नो फ्री रेडिकल मेकानिजम यसमा कुनै पनि फ्री रेडिकल मेकानिजम हुँदैन त्यस्तै नम्बर 3 मा छ हाम्रो सिन एलिमिनेसन हुन्छ यसमा सिन एलिमिनेसन हुन्छ अब सिन एलिमिनेसनलाई एक्सप्लेन गर्नको लागि हामीसँग के छ भने फलोइङ फ्याक्टर्सहरु छ देयर आर फलोइङ फ्याक्टर्स नम्बर फर्स्ट मा छ हाम्रो यसलाई यसरी लेख्न सक्छौं नम्बर फलोइङ फ्याक्टर्स मा एरिथ्रो आइसोमरले के दिन्छ भने एरिथ्रो हुन्छ हाम्रो फर्स्ट मा एरिथ्रो आइसोमर हुन्छ हाम्रो एरिथ्रो आइसोमर थ्रियो आइसोमर हुन्छ यसमा एरिथ्रोले के गर्छ भने यसमा ट्रान्स अल्किनको फर्मेसन गर्छ इट फर्म्स द ट्रान्स अल्किन ओके र यसले के गर्छ भने सिस अल्किनको के गर्छ यसले फर्मेसन गराउँछ अब यसमा हेर्नुस् त्यसपछि अर्को पनि के छ भने रिएक्सन कति बेला हुन्छ भने रिएक्सन अकर्स इफ सिस बीटा हाइड्रोजन प्रेजेन्ट अब हेर्नुस् है इफ cis beta hydrogen present छ भने यो बल्ल के हुन्छ भने हाम्रो रिएक्सन्स अकर हुन्छ त्यस्तै अब हामीले अर्को के पनि हेर्न सक्छौं भने आइसोटोप हेर्न सक्छौं C14 आइसोटोप इफेक्ट हामीले हेर्न सक्छौं यसलाई आइसोटोप इफेक्ट हेर्न सक्छौं यसलाई हामीले बेस्ट एक्जाम्पलको रूपमा के हेर्न सक्छौं भने कोप एलिमिनेसन रिएक्सन्स जस्तै for cope elimination reactions cope elimination reactions for cope elimination reactions cope elimination both side cope elimination shows that both के हुन्छ भने यसमा both side carbon hydrogen and carbon nitrogen bond have been के हुन्छ भने bond have been extensively broken यसमा के हुन्छ भने कोप एलिमिनेशन्स मा यो देखिन्छ हाम्रो अब त्यसपछि अर्को कुरा हामीले के हेर्न सक्छौं भने नम्बर 5 मा हामीले एक्जिबिट नेगेटिभ इन्ट्रोपी अफ एक्टिभेशन्स यसमा के हुन्छ हाम्रो नम्बर 5 मा एक्जिबिट नेगेटिभ इन्ट्रोपी अफ एक्टिभेसन हुन्छ यसमा जसले के इन्डिकेट गर्छ भने इन्डिकेटिङ दैट मोलिक्युल्स आर मोस्ट रेस्ट्रिक्टेड indicates molecules are most restricted in geometry in the transition state restricted in the geometry in the transition state, then they are in the starting compound. Then they are in the starting compound. ठीक छ
यसरी हामीले के गर्न सक्छौं भने यसलाई बुझ्न सक्छौं हामीले ठीक छ अब यसमा हुन्छ एक्जिबिट नेगेटिभ एन्ट्रोपी अफ एक्टिभेसन किन हुन्छ किनकि यसले के गर्छ भने इन्डिकेट्स मोलिक्युल्स आर मस्ट रेस्ट्रिक्टेड इन द ज्योमेट्री इन द ट्रान्जिशन स्टेट ट्रान्जिशन बडी रेस्ट्रिक्ट हुन्छ यसमा एन्ड दे आर इन द स्टार्टिङ कम्पाउन्ड्स अब त्यस्तै हाम्रो कोप अरेन्जमेन्टमा हेर्न सक्छौं बोथ साइडमा के हुन्छ भने हैव बीन एक्सटेन्सिभली ब्रोकन दुईटै साइडमा के हुन्छ ब्रोक हुन सक्छ यसमा यदि थ्रोले के दिन्छ ट्रान्स दिन्छ थ्रीले के दिन्छ सिस दिन्छ रिएक्सन अकर हुनको लागि के चाहिन्छ सिस पोजिसन्समा बीटा हाइड्रोजन प्रेजेन्ट भएको हुनुपर्छ फ्री रेडिकल मेकानिजम हुँदैन यसमा त्यस्तै फर्स्ट अर्डर काइनेटिक्स हुन्छ यसमा ओन्ली वन मोलिक्युल्स यसमा के हुन्छ इन्भल्भ हुन्छ ठीक छ ओके त्यस्तै अब हामीले यसमा के हेर्न सक्छौं भने ओरिएन्टेसन हेर्न सक्छौं है orientation in pyrolytic elimination अथवा orientation in EI mechanism determined by number of hydrogen available यसलाई हामीले के गर्न सक्छौं भने determined by number of hydrogen available है नम्बर अफ हाइड्रोजन अवेलेबल कतिको छ त्यसमा डिपेन्ड गर्छ अब यसमा के हुन्छ हफम्यान्स रुल को फलो हुन्छ हफम्यान रुल फलोड दैट इज लेस थर्मोडायनामिकली स्टेबल के हुन्छ यसमा मेजर प्रोडक्ट हुन्छ दैट इज लेस thermodynamically stable is the major product right यसरी हामीले के गर्न सक्छौं भने लेस thermodynamically stable that is the major product अब एक्जाम्पल को रूपमा हामीले यसलाई के हेर्न सक्छौं भने एक्जाम्पल को रूपमा जस्तै CH3 CH2 CH3H अब त्यसपछि यसमा हाम्रो के छ भने OAC छ हाम्रो है एसिटेट ग्रुप छ हाम्रो एसिटेट ग्रुप छ भने यसलाई हामीले के भन्छ सेकेन्डरी ब्युटाइल एसिटेट भन्न सक्छौं र यसमा हाम्रो के आउँछ भने यसमा हाम्रो यो ग्रुप निस्किसकेपछि हाम्रो प्रोडक्ट फर्मेसन हुन्छ या त यहाँ फर्मेसन हुन्छ या त अर्को साइडमा हाम्रो आउँछ भनेपछि हाम्रो के आउन सक्छ भने CH3 CH2 CH डबल बोन्ड CH2 भनेपछि CH3 CH2 CH डबल बोन्ड CH2 यो आउन सक्छ हाम्रो नम्बर फर्स्टमा भनेपछि 1 ब्युटिन आउँछ हाम्रो 1 ब्युटिन त्यस्तै प्लस अर्को हाम्रो के आउँछ भने 2 ब्युटिन आउन सक्छ हाम्रो दैट मीन्स हेर्नुस् है CH3 CH डबल बोन्ड CH3 that is 2 butene अब यसबाट हामीले के हेर्न सक्छौं भने दिस प्रोडक्ट यो प्रोडक्ट हाम्रो के 55 देखि 62% सम्म के आउँछ यो प्रोडक्ट आउन सक्छ र अब अर्को हाम्रो के हुन्छ 38% देखि 38 to 45% सम्म हाम्रो के हुन्छ यो प्रोडक्ट फर्मेसन हुन सक्छ दैट मीन्स यो चाहिँ हाम्रो के हुन्छ भने दिस वन इज द मेजर प्रोडक्ट एन्ड दिस वन इज द माइनर प्रोडक्ट अब यसमा हाम्रो के हुन्छ भने सिस beta hydrogen is required for the reactions in cyclic system okay अब त्यस्तै अर्को हामीले के हेर्न सक्छौं भने लिभिङ ग्रुप लाई हामीले हेर्दाखेरि यदि लिभिङ ग्रुप एक्सियल पोजिसनमा छ भने देन हाइड्रोजन मस्ट बी इक्वेटोरियल हुनु पर्छ यसमा है अब चाहिँ हामी यसमा के गर्न सक्छौं भने यो ओरिएन्टेसन सँगसँगै हामीले के हुन्छ भने सिस बीटा हाइड्रोजन्स मस्ट बी रिक्वायर्ड यसमा हाम्रो सिस बीटा हाइड्रोजन हुनै पर्छ यसमा चाहिँ र त्यस्तै सिस बीटा हाइड्रोजन छ भने इन साइक्लिक सिस्टम इफ देयर इज सिस हाइड्रोजन एन्ड ओन्ली वन साइड डबल बन्ड विल गो दैट वे इफ द लिभिङ ग्रुप इज एक्सियल यदि लिभिङ ग्रुप एक्सियल छ भने देन हाइड्रोजन मस्ट बी इक्वेटोरियल हाइड्रोजन के हुनु पर्छ यसमा इक्वेटोरियल पोजिसन्स पाउनु पर्छ दैट मीन्स प्रोडक्ट फर्मेसन हुँदाखेरि हाम्रो के आउँछ 100% प्रोडक्ट यसमा फर्मेसन भइरा हुन्छ है तर हामीले के हुन्छ भने यो पोइन्ट इम्पोर्टेन्ट छ किनकि in some cases with cyclic compounds the more stable alkene forms the Sergiev rule
should be applied. यसमा के हुन्छ भने हाम्रो प्रोडक्ट फर्मेसन हुनुपर्ने के हो हफम्यान्स प्रोडक्ट आउनुपर्ने तर यसमा के आउँछ सेटजिप प्रोडक्ट आउँछ हामीले अगाडि भनेको थियौ पछि डिस्कसन गर्छु भनेर हामीले यसमा गर्छौं एक्जाम्पलको लागि जस्तै हामीले यो कम्पाउन्ड लियो भने साइक्लिक कम्पाउन्ड हो हाम्रो यसमा हामीले यदि रिएक्सन प्रोसिड गरायो भने हाम्रो के हुन्छ 2 मेन्थिन र 3 मेन्थिन को फर्मेसन हुन्छ जुन हाम्रो 65% आउँछ यसमा र यो के हुन्छ 35% आउँछ दैट मिन्स यो प्रोडक्ट के को बेसिसमा आउँछ हफम्यान्स को बेसिसमा आउँछ र यो प्रोडक्ट हाम्रो के हुन्छ सेटजिप को बेसिसमा आउँछ चाहिँ ओके ल यहाँसम्म यदि केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुस् र मसँग क्वेशन आन्सर गर्न हिचकिचाउने काम नगर्नुस् ओके ठीक छ नि यहाँसम्म यदि तपाईहरु एक्जामको तयारी गर्दै हुनुहुन्छ भने एक्जामको तयारी मजाले गर्नुस् राम्रोसँग गर्नुस् यदि सुरु गर्दै हुनुहुन्छ भने अल द बेस्ट गरिसक्नु भएको छ भने अल द बेस्ट तपाईहरुले रिभिजन गर्नुस् ओके एक्जाम राम्रोसँग दिनुस् सबै चीज राम्रोसँग पढ्नुस् ओके टाइम वेस्ट नगर्नुस् थ्यांक यू भेरी मच आजलाई म यति नै गर्छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ